नमस्कार, एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँ सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षकहरू। निर्वाचन आधार संहिताको व्यापक उल्लङ्घन, सांसदहरूको पेन्सन खाने दाउ, आय निगमको जग्गा खरिदमा संस्थागत भ्रष्टाचार, प्राचीन रेलमार्ग संसारकै लागि आश्चर्यचकित घटना, डिआइजी डबरा सिलवालको रिट खारेज, पदबाट राजीनामा, मेट्रो बचत टिकट पाइएन, व्यावसायिक बचत टिकट पर्याप्त छ, उत्तर कोरियामाथि दबाब बढाउन भारतसँग सहकार्य, साइबर अपराध बढ्दो, र सेप्टेम्बर 11 को सम्झना, दक्षिण कोरियाको क्षेपास्त्र अभ्यास। ओल्ड अन डिमान्ड, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। असोज 2 गते हुने प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनमा निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन भएको छ। उप प्रधानमन्त्री, मन्त्रीदेखि उपसभामुख तथा सरकारी सञ्चार माध्यमका अधिकारीहरूले सबै आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। यसै क्रममा निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको विषयलाई लिएर उपसभामुख गङ्गा प्रसाद यादव र नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष महेश राज दाहाललाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न मङ्गलबार निर्देशन दिएको छ। उपसभामुख यादवलाई सप्तरीमा निर्वाचनको प्रचार प्रसारका क्रममा आचार संहिता विपरीत भारतीय नम्बर प्लेटका गाडी प्रयोग गरेको सन्दर्भमा स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। आयोगका प्रवक्ता नवराज ढकालद्वारा जारी विज्ञप्तिमा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष महेश राज दाहाललाई निर्वाचन आचार संहिता विपरीत नेपाली काङ्ग्रेसले ललितपुरमा आयोजना गरेको राजनीतिक कार्यक्रममा उपस्थित भएकोमा स्पष्टीकरण सोधेको हो। यसअघि उप प्रधानमन्त्री विजय कुमार कसेदारलाई स्पष्टीकरण सोधिएको थियो। देशमा बाढी पीडित र भूकम्प पीडित घाँस मासका लागि छटपटी र राहतको प्रतीक्षामै समय काटिरहेका बेला मुलुकका विधायकहरू भने कसरी आफूले राज्यबाट सुविधा खाने भन्ने कसरतमा लागेका छन्। पूर्व विशिष्टहरूको सुविधाका नाममा सांसदहरूले घुसाएर आफ्ना लागि पेन्सनको सुविधा थप्न लागेका छन् र यसका लागि उनीहरूले कसरत समेत गरिरहेका छन्। हुन त यसको कतिपय सांसदहरूले भने विरोध गरिरहेका छन्। स्मरणीय के छ भने आउँदो मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा भएर निर्वाचन कार्यतालिका समेत सार्वजनिक भएपछि संविधान सभाबाट व्यवस्थापिका संसदमा रूपान्तरण भएको वर्तमान संसदको म्याद अब केही समय मात्र बाँकी छ। संविधानको धारा 296 उपधारा 1 अनुसार व्यवस्थापिका संसदको कार्यकाल सम्बत 2074 साल माघ 7 गतेसम्म कायम रहनेछ। तर त्यस्तो कार्यकाल पुरा हुनु अगावै यस संविधान बमोजिमको प्रतिनिधि सभाको निर्वाचन हुने भएमा त्यस्तो निर्वाचनका लागि उम्मेद्वारको मनोनयन पत्र दाखिल गर्ने अघिल्लो दिनसम्म मात्र संसद कायम रहनेछ। यस हिसाबले कार्तिक 4 गतेबाट सांसदहरू भुपुनेछन्। यसअघि उनीहरूले राज्यबाट सुविधा लिने गरी विधेयक बनाएर त्यसलाई पारित गर्न लागिरहेका छन्। कार्तिक 5 गते प्रत्यक्षतर्फ निर्वाचित हुनेहरूको मनोनयन हुनेछ। नेपाल आय निगमले 3 महिनासम्म पेट्रोलियम पदार्थ भण्डारण गर्ने क्षमता वृद्धि गर्न जग्गा खरिद गर्दा संस्थागत रूपमा भ्रष्टाचार भएको पाइएको छ। भ्रष्टाचारमा आपूर्ति मन्त्रालयका सचिवदेखि नेपाल आय निगमका अधिकारी, जिल्ला मालपोत कार्यालय र वडा कार्यालयसम्मको संलग्नता रहेको व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति अन्तर्गत गठित उपसमितिले स्थलगत रूपमा गरेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक गरिएको अध्ययन प्रतिवेदनमा जग्गा खरिद प्रकरणमा संस्थागत भ्रष्टाचार भएको पत्ता लगाएपछि आपूर्ति मन्त्री शिवकुमार मण्डलले नेपाल आय निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कामाथि कारवाहीका लागि मन्त्री परिषदमा प्रस्ताव लाने तयारी भएको खुलासा गर्नुभएको छ। तर अरूमाथि के गर्ने भन्ने विषयमा केही निर्णय भएको छैन। सञ्चारकर्मी सङ्घको कुराकानीका क्रममा मन्त्रीमण्डलले मन्त्रालयको छानबिनले जग्गा खरिद गर्दा अनियमितता भएको देखाएको बताउँदै छानबिन क्रममा देखेका तथ्यहरू सहित प्रतिवेदन तयार गरी सोमबार प्रधानमन्त्री कार्यालयमा पठाइसकेको जानकारी समेत दिनुभयो। नेपाल र चीनबीच जोडिने रेलमार्ग हिमाल वारपारको रेलमार्ग मध्ये संसारकै सबैभन्दा कठिन भूभरणका साथै सबैभन्दा उचाइको रेलमार्ग हुने भएको छ। हाल रेलमार्गका लागि चिनिया पक्षबाट प्राविधिक अध्ययन जारी छ। चिनको गन्सुबाट लासा, तिङ्री, सिगासेदेखि नेपालको रसुवा हुँदै काठमाडौँमा रेल मार्ग जोड्ने सैद्धान्तिक रूपमा दुवै देश सहमत भएर यसको तयारी अघि बढेको छ। गन्सुबाट काठमाडौँ 2431 किलोमिटरको रेलमार्ग दूरी पर्दछ। सो मार्ग सगरमाथाको उत्तरी मोहडाको करिब 5000 मिटरभन्दा माथिको उचाइमा पर्ने स्थानमा सुरु खनेर बन्नुपर्नेछ। यो रेलमार्ग सिगासे काठमाडौँ, काठमाडौँ लुम्बिनी तथा बिरगञ्जदेखि भारतको बिहारसम्म पुग्ने पनि बताइन्छ। हालसम्म चिनको गोलमङदेखि ल्हासासम्मको 5067 मिटर उचाइको सबैभन्दा बढी उचाइको रेलमार्ग मानिन्छ। यो सन् 2006 निर्माण भएको हो। त्यसपछि पेरु, बोलिभिया र संयुक्त राज्य अमेरिकामा क्रमशः माथिल्लो उचाइमा रेलमार्ग निर्माण भएका छन्।
सर्वोच्च अदालतले डिआइजी नवराज सिंहको रिट निवेदन खारेज गरेको छ। मङ्गलबार प्रधान न्यायाधीश गोपाल पराजुली सहित सातजना न्यायाधीश संलग्न वृहत इजलासले सिलवालको रिट खारेज गरेको हो। कार्य सम्पादन मूल्याङ्कनका आधारमा आइजिपीका लागि सिलवालले आफू प्रकाश अर्यालभन्दा अगाडि रहेको दावीसहित रिट निवेदन दर्ता गर्नुभएको थियो। सिलवालको रिट खारेज भएपछि अर्याललाई आइजिपीका रूपमा काम गर्न सहज भएको छ। चार डिआइजी मध्ये आफू कार्य सम्पादनमा अगाडि रहेको दावी सिलवालको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदले डिआइजी जयबहादुर चन्दलाई आइजिपी नियुक्त गरेपछि एउटा र प्रकाश अर्याललाई आइजिपी नियुक्त गरेपछि अर्को गरी सिलवालले दुईवटा रिट सर्वोच्च अदालतमा दायर गर्नुभएको थियो। जनविरुद्धको रिटमा सिलवालको पक्षमा फैसला आए पनि सरकारले उहाँलाई आइजिपी भने नियुक्त गरेको थिएन। सर्वोच्च अदालतले आफूले दायर गरेको रिट खारेज गरे लगत्तै सिलवालले प्रहरीको सेवाबाट राजीनामा दिनुभएको छ। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विगत 7 महिनादेखि काम ठप्प भएको छ। काम ठप्प हुँदा आउँदो 20 दिनभित्र 8.52% काम नभए ठेक्का समझदारी तोडिने तयारी समेत भइरहेको छ। समाचार अनुसार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन बीच भएको सहमति अनुसार 35% काम नभए ठेक्का सम्झौता तोडिनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र देवले कम्पनीलाई 2 महिना समय दिएकोमा यसका लागि अब 20 दिन मात्रै बाँकी छ। अहिलेसम्म ठेकेदार कम्पनीले 90% काम सम्पन्न गर्नुपर्नेमा 26% मात्रै सम्पन्न गरेको छ। सहमति अनुसार अगस्तमा 3.67% र सेप्टेम्बरमा 4.85% काम सम्पन्न गर्ने प्रतिबद्धता चिनिया कम्पनीले गरेको थियो, जसमा जम्मा 35% काम सम्पन्न हुनुपर्ने सक थियो। विजन समाचारमा अब दसैँको सन्दर्भ र दसैँको सन्दर्भमा घर जाने टिकट। दसैँमा घर जान बसको टिकट पाउनु ठुलै युद्ध जितेसर हुने गरेको छ। कामदाम सब छाडेर टिकटका लागि लाइन लाग्नेहरूको सङ्ख्या बढ्दै गएको छ। भदौ 27 गतेबाट अग्रिम टिकट बुकिङ खुलेसँगै दसैँमा घर जाने यात्रुहरूको चापले घुमको विषित नयाँ बस पार्कका टिकट काउन्टरमा यात्रुहरूको घुइँचो भएको छ। मङ्गलबारदेखि नै दसैँमा घर जानेहरू बिहानैबाट बस पार्क थाम्न थालेका छन्। तर धेरै यात्रुहरू टिकट नपाएरै फर्किनु परेको छ। व्यवसायहरू पनि भिडभाड बढी भएकाले सबैले एकै दिन टिकट दिन नसकेको बताउँछन्। तर यात्रुहरूको गुनासो अर्कै छ। दसैँमा घर जाने टिकट जहिले पनि समस्याकै विषय हुने गरेको छ। यसपटक त व्यवसायहरूले भाडा बढाउन दबाब समेत दिएका थिए। टिकट बिक्रीमा ठुलो धाँधली समेत हुने गरेको छ। भिजन समाचारमा एकैछिनको व्यापारी विश्राम। विदेशमा पनि नेपाल टिभी कसरी? सजिलो छ, टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड डट टिभीमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेशन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेशन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। व्यापारिक विश्रामपछि पुनः स्वागत छ विजन समाचारमा। अब समाचारको सन्दर्भ जापानको। उत्तर कोरियाको आणविक परीक्षणपछि उसमाथि दबाब बढाउन जापानी प्रधानमन्त्री सिन्जो आबेले भारतसँग सहकार्य गर्नुहुने भएको छ। प्रधानमन्त्री आबे सेप्टेम्बर 13 भारत भ्रमणमा जानुभएको छ। 2 दिने भारत भ्रमणका क्रममा प्रधानमन्त्री आबेले आफ्ना भारतीय समकक्ष नरेन्द्र मोदीसँग उत्तर कोरियामाथि दबाब बढाउन आग्रह गर्नुहुने बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा उहाँ भारत जानुभएको हो। भ्रमणका क्रममा दुई नेताबीच अहमदाबादमा हुने 12 भारत जापान वार्षिक सम्मेलनको क्रममा द्विपक्षीय वार्ता हुनेछ। गत 3 सेप्टेम्बरमा उत्तर कोरियाद्वारा आफ्नो 6ठौँ परमाणु परीक्षण गरेपछि प्रधानमन्त्री आबेले उत्तर कोरियाको परमाणु र मिसाइल कार्यक्रमहरू रोक्नका लागि अन्तर्राष्ट्रिय समुदायको संयुक्त प्रयासमा जोड दिँदै आउनुभएको छ। जापान प्रहरी अधिकारीहरूका अनुसार सन् 2017 साइबर क्राइमका घटनाहरूमा निकै वृद्धि भएको छ। प्रहरीका अनुसार यस वर्षको जनवरीदेखि जुनसम्मको अवधिमा 69,977 घटनाहरू दर्ता भएका छन्। यो गत वर्षको भन्दा 4.9% बढी हो र 2009 उच्च आँकडा दर्ता भएका यस्ता अपराधिक क्रियाकलापहरूमा अनलाइन व्यापारमा ठगीका 33,729 घटना रहेको प्रहरीले जनाएको छ। यस्ता घटनाबाट बच्नका लागि कसैले सजिलै अनुगमन गर्न नसक्ने पासवर्ड राख्न प्रहरीले सर्वसाधारणलाई सुझाव दिएको छ। जापानका धावक योसी हिदे किरियुले पुरुष 100 मिटर दौडमा जापानी रेकर्ड तोडेका छन्। सुकृतिमानसँगै उनी 100 मिटर दौड 10 सेकेन्डभन्दा कम समयमा पुरा गर्ने पहिलो जापानी बनेका छन्।
शनिबार फुपुई सहरमा भएको अन्तर कलेज दौड प्रतियोगितामा भाग लिएका 21 वर्षीय किडियुले 100 मिटर दौड 9.98 सेकेन्डमा पुरा गरेका थिए। विदेश समाचारमा अब विश्व समाचार। विश्व समाचारमा ट्विन टावर आक्रमणको यो सन्दर्भ। सन् 2001 को सेप्टेम्बर 11 अमेरिकाको न्युयोर्क स्थित जुम्ल्याहा भवनमा भएको आतंकवादी हमला अमेरिकी इतिहासमै दर्दनाक घटना भएको राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। सो घटना भएको दिन वासिङ्टनमा आयोजित कार्यक्रममा सहभागी हुँदै उहाँले सो कुरा बताउनु भएको हो। आक्रमणमा निधन भएका नागरिकको सम्झनामा वासिङ्टन, न्युयोर्क, म्यानहट्टन लगायतका ठाउँहरूमा कार्यक्रम गरिएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। वासिङ्टनमा भएको कार्यक्रममा राष्ट्रपति ट्रम्प तथा उहाँकी धर्मपत्नी मोलानियाले आफ्नो छातीमा हात राखी टाउको निहुर्याएर मन्द घन्टीको तालमा आक्रमणमा ज्यान गुमाएका नागरिकलाई सम्मान व्यक्त गर्नुभएको थियो। 16 वर्ष पहिले न्युयोर्कको ट्विन टावरसँगै पेन्टागन तथा पेन्सिल्भेनियामा अलकायदा समूहले विमान अपहरण गरी आक्रमण गरेका थिए। सो आक्रमणमा पनि 2,997 जनाले ज्यान गुमाएका थिए। रक्षा मन्त्री जिम म्याटिस तथा अमेरिकी सेनाका अध्यक्ष जेसेफ इनफोर्डले सानसक्सविलमा छुट्टै कार्यक्रममा सहभागी बनी घटनामा शहादत प्राप्त गरेका पीडितप्रति सम्मान व्यक्त गर्नुभएको थियो। दक्षिण कोरियाले बुधबार उत्तर कोरियाको हमला भएमा प्रतिरक्षाका लागि 5 हवाई क्षेपास्त्र बचाउ अभ्यास गरेको जनाएको छ। दक्षिण कोरियाली सेनाले कम उचाइमा पनि लक्ष्यमा पुग्न सक्ने F-15 लडाकु विमानबाट उक्त अभ्यास गरेको जनाएको छ। रक्षा मन्त्रालयका अनुसार जर्मनीमा उत्पादित राडारले पनि पत्ता लगाउन नसकिने क्षेपास्त्र 500 किमीसम्मको उत्तर कोरियाली लक्ष्य भेटाउन सक्छ। उत्तर कोरियाले अहिलेसम्मकै शक्तिशाली आणविक परीक्षण गरेसँगै दक्षिण कोरियाले आफ्नो सैन्य सुदृढीकरणमा विशेष जोड दिँदै आएको छ। पछिल्लो समय भड्किएको हिंसाका कारण म्यानमारबाट झन्डै 3,00,000 रोहिङ्गा मुस्लिम समुदायका मानिस भागेर शरणार्थीका रूपमा बङ्गलादेश विस्थापित भएपछि यस समुदायमाथि भएको ज्यादतिको विषयमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा छलफल हुने भएको छ। यसैबारेमा राष्ट्रसङ्घीय मानवाधिकार आयोगले पनि सोमबार गम्भीर ध्यान आकर्षण भएको जनाएको थियो। उक्त आयोगका प्रमुख जिया रात अल हुसेनले म्यानमारको उक्त समुदायमाथिको ज्यादती नियोजित भएको बताउनु भएको थियो। अहिलेसम्म म्यानमारबाट भागेर बङ्गलादेशसम्म पुग्ने नागरिकको सङ्ख्या कम्तीमा 3,00,000 पुगेको छ। उनीहरूलाई त्यहाँ पनि खाना र बस्नको लागि आधारभूत आवश्यकता समेत व्यवस्थापन नरहेको बताइन्छ। उता म्यानमार सरकारले भने उनीहरूमाथि त्यस्तो कुनै हिंसा नभएको दावी गर्दै आएको छ। सरकारले हल्लाको पछि नलाग्न र देश छाडेर नभाग्न सबैसँग बारम्बार गर्दै आएको छ। भिडियो समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः निर्वाचन आधार संहिताको व्यापक उल्लङ्घन, सांसदहरूको पेन्सन खानेदा, आय निगमको जग्गा खरिदमा संस्थागत भ्रष्टाचार, सार्वजनिक रेलमार्ग संसारकै लागि आश्चर्यचकित घटना, डिआइजी डबरा सिलवालको ऋण खारेज, पदबाट राजीनामा, आफ्नो वचन टिकट पाइएन, व्यावसायिक वचन टिकट पर्याप्त छ, उत्तर कोरियामाथि दबाव बढाउन भारतसँग सहकार्य, साइबर अपराध बढ्दो, र सेप्टेम्बर 11 सम्झना दक्षिण कोरियाको क्षेत्र अभ्यास। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। प्रमुख समाचार शीर्षकसँगै भिजन समाचारबाट म प्रस्तुतासँगै प्राविधिक पुष्पराई र ध्रुव जोशीले बिदा दिनुहोस्। नमस्कार।